नेपालमा आइटी एजुकेशन हामी विश्वको गतिमै छौँ, हामी पछाडि छैनौँ। जति पनि विश्वविद्यालय छ नेपालमा, काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल, पोखरा, जति पनि विश्वविद्यालयले जति पनि आइटी कोर्सहरू हामी दिइरहेछौँ, त्यो चाहिँ विश्वस्तरीय नै छ, त्यसमा कुनै पनि शङ्का गर्नुपर्ने कुरा छैन। र तर अर्को च्यालेन्जिङ पार्ट के छ भने, अब यहाँ म्यान पावर छैन भन्नुको मतलब के हो भन्दाखेरि, त्यो म्यान पावरलाई हामीले चाहिँ कन्ज्युम गर्न सकेका छैनौँ, त्यो म्यान पावरलाई हामीलाई विश्वस्त पार्न सकेका छैनौँ कि यहाँ बस्छ, यहाँ तिमीहरूको राम्रो हुन्छ, भविष्य राम्रो हुन्छ भन्ने कुरा, त्यो हामीले उनीहरूलाई चाहिँ कन्फिडेन्समा लिन नसकेको हुनाले धेरै मात्रामा ग्रेजुएटहरू बाहिरिएका छन्। र जति पनि ग्रेजुएटहरू बाहिरिएका छन् उनीहरूले राम्रो काम गरेका छन् बाहिर, र त्यो बाहिर काम गर्न सक्ने र हाम्रो देशमा राम्रो काम गर्न नसक्ने भन्ने प्रश्नै उठ्दैन। तर हामीले एउटा यस्तो पोलिसी बनाउनु पऱ्यो कि हाम्रो ग्रेजुएटहरू, हामी जति पनि विश्वविद्यालयबाट आइटी सम्बन्धी ग्रेजुएट भएका स्टुडेन्टहरूलाई कसरी कन्ज्युम गर्ने, कसरी रिटेन गर्ने, कसरी सस्टेन गर्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ कन्क्रिट पोलिसी चाहिँ हामीले बनाउनु जरुरी छ। अब खालि यो त यो इस्यु नयाँ पनि होइन, यो पहिलेदेखि नै यो इस्यु आइरहेको हो, तर हामी गर्ने भन्छौँ, तर चाहिँ अलिकति गर्ने बेलामा त हामी अलिक पछि हटेको जस्तो अनुभव भयो। त अब त्यो होइन, अब राम्रोसँग चाहिँ हामीले पोलिसी बनाएर चाहिँ इन्डस्ट्रीलाई इस्ट्याब्लिस गर्ने हामीले पोसिबिलिटी हामीले एक्सप्लोर गर्यो भने पक्कै पनि हाम्रो यो ठुलो राम्रो दिनहरू चाहिँ आउँछ। पोलिसी के हुनु पऱ्यो भने, पहिले चाहिँ हामी सबैलाई चाहिँ अवेरनेस जस्तो हुनु पऱ्यो किन आइसिटी इन एजुकेसन किन चाहियो, अथवा आइसिटी प्रयोग गरेर एजुकेसनलाई चाहिँ म चाहिँ कसरी चाहिँ इफेक्टिभ बनाउन सकिन्छ भन्ने कुराहरू हाम्रो केही सर्टेन व्यक्तिहरूमा मात्रै सीमित छ, त्यो चाहिँ हरेक पूर्वदेखि पश्चिमसम्मै थाहा हुनु पऱ्यो। त्यसले गर्दाखेरि हरेक व्यक्तिलाई, हरेक टिचरलाई, हरेक चाहिँ प्राध्यापकहरूलाई, प्यारेन्ट्सलाई, स्टुडेन्टलाई चाहिँ हामीले भन्नु पऱ्यो कि आइसिटी युज नगर्यो भने अब चाहिँ अबको आउँदो टिचिङ पेडागोजीमा चाहिँ हामी पछाडि पर्छौँ। त्यसले गर्दा आइसिटी युज गर्नै पर्छ। र जस्तो इ लर्निङ भयो, अहिले हामी जस्तो काठमाडौँ विश्वविद्यालयले युबिक्विटस लर्निङ, यु लर्निङ भन्ने चाहिँ हामीले गरेका छौँ, त्यो धेरै नै हाम्रो जस्तो देशमा त्यो यु लर्निङ भन्ने कुरा धेरै नै फलदायी छ। किनभने त्यसमा चाहिँ हामीले इलेक्ट्रिसिटी पनि चाहिँदैन, इन्टरनेट पनि चाहिँदैन, हामी जो ट्याब्लेटको आधारमा ट्याब्लेट प्रयोग गरेर, ट्याब्लेट पनि चाहिँदैन, स्मार्टफोन, एक त पनि टेलिफोन पेनिट्रेसन पनि हाम्रो हाई छ एनटीले जनाएअनुसार, त्यही भएकै कुराबाट पनि हामी चाहिँ लर्निङ मेकानिजमलाई चाहिँ इफेक्टिभ बनाउन सक्छौँ। र चाहिँ अब त्यस्तै गरिकन, तर त्यो पोलिसी चाहिँ के हुनु पऱ्यो भन्दाखेरि, भनौँ न अब अहिले शिक्षामा सुरुमा जस्तै भनौँ न अब प्राइमेरी लेभलदेखि नै आइसिटीको संलग्नता हुनु पऱ्यो, र चाहिँ उनीहरू त्यहाँ पढाउने शिक्षकहरूलाई चाहिँ हामीले ट्रेन गर्नु पऱ्यो, त्यहाँ पढाउने शिक्षकहरूलाई हामीले चाहिँ मोटिभेट गर्नु पऱ्यो, त्यहाँको विद्यालयलाई हामीले चाहिँ कन्भिन्समा लिनु पऱ्यो। यी सबै कुराहरू पोलिसी अन्तर्गत आयो भने पक्कै पनि हामी चाहिँ त्यो अगाडि बढ्न सक्छौँ होला। स्मार्ट सिटी अथवा नेपाललाई स्मार्ट बनाउन सबभन्दा पहिलो कुरो, हामी स्मार्ट हुनु पऱ्यो, हाम्रो सोच स्मार्ट हुनु पऱ्यो। हामी एकातिर के भन्छौँ, टेलिभिजनमा अन्तर्वार्तामा स्मार्ट सिटी चाहियो भन्छौँ, तर जब हामी चाहिँ स्मार्ट सिटीको प्रोसिजरहरू, स्मार्ट सिटीको एक्सन प्लानमा हामी चाहिँ जानुपर्नेको बेलामा चाहिँ हामी हिचकिचाउँछौँ। र अर्को कुरा के छ भने, हामी जहिले पनि हामी कसो भने, हामी जहिले पनि हाम्रो एउटा के बानी के विषयका छ भने, कहाँ सम्भव छ भनेर नेगेटिभ सोचबाट हामी चाहिँ ग्रसित छौँ। त्यो नेगेटिभ सोचबाट ग्रसित नभएर हाम्रो जस्तो देशमा पनि स्मार्ट सिटी बनाउन सकिन्छ, हाम्रोमै बनाउन सकिने हो, त्यो सोचबाट अगाडि बढ्ने हो भने चाहिँ हरेक जति पनि समस्याहरू छ, जति पनि च्यालेन्जिङहरू छ स्मार्ट सिटीको, त्यो चाहिँ समाधान गर्न सकिन्छ। र म अर्को पनि के भन्न चाहन्छु भने, स्मार्ट सिटी भनेको आफ्नो परिवेश छ अनुसार हुन्छ, आफ्नो देश अनुसार हुन्छ, आफ्नो सहर, आफ्नो गाउँ अनुसार हुन्छ। हामीले स्मार्ट सिटी भनेको हामीले न्युयोर्क, वासिङटन, टोकियो, सिङ्गापुरको स्मार्ट सिटी भनेकै होइन, उनीहरूको आफ्नै निड होला। अब हाम्रो काठमाडौँको स्मार्ट सिटी भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि, यहाँ फोहोर व्यवस्थापन हुनु पऱ्यो एउटा प्यारामिटर, ट्राफिक म्यानेजमेन्ट हुनु पऱ्यो दोस्रो प्यारामिटर, त्यसै गरी अरू पनि प्यारामिटर, अब विराटनगरको अर्कै होला, सुर्खेतको अर्कै होला, पोखराको अर्कै होला, यी सबै कुराहरू चाहिँ ठाउँ अनुसार चाहिँ हामीले चाहिँ डिफाइन गरेका छौँ स्मार्ट सिटीमा। र यो चाहिँ स्मार्ट सिटी असम्भव छैन, एकदमै सम्भव छ। अब हामी किन अहिले पछाडि परेका छौँ, त किन यसमा चाहिँ हामी बढी सोचिरहेको छौँ, त्यो मलाई अलिक थाहा भएन। तर स्मार्ट सिटी त अर्को के भने, हामीले ह्याप्पेजर्डली अब कतिपय ठाउँमा के भनिन्छ भने, स्मार्ट सिटी एप बनाउने मात्रै, एप बनाउने हो तर एप मात्रै बनाउने होइन, एउटा त्यसको एक्सन प्लानमा जानुपर्छ, त्यसको मास्टर प्लानमा जानुपर्छ, त्यसको फेज वान, फेज टू, फेज थ्री गरेर प्रायोरिटाइज गरेर कसरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरा जानुपर्छ। जस्तो कि अहिले सिन्धुली चाहिँ कमलामाई नगरपालिकाको चाहिँ स्मार्ट सिटीको चाहिँ त्यहाँ मास्टर प्लान बनाउने चाहिँ काम भइरहेको छ, र त्यहाँ त्यही भएर फेज वानमा के गर्ने, फेज टूमा के गर्ने, फेज थ्रीमा के गर्ने भने सबै कुराहरू सम्भव छैन। तर त्यो त्यो तरिकाले, क्रमबद्ध तरिकाले अथवा स्टेप बाई स्टेप, फेज बाई फेज गऱ्यो भने पक्कै पनि 4-5 वर्षमा धेरै ठाउँमा हामी स्मार्ट सिटीको अनुभूति गर्न पाउँछौँ।